अहिले जुन विद्युत कुखुरा आइरहेको छ, विद्युतले पोलहरू हटा पोलबाट बत्तीहरू झिकिरहेको अवस्था आएको छ। देशका विभिन्न पालिकाहरूमा पनि यो समस्या छ। हामीले गरेको सम्झौता थिएन, हामीले बत्ती तिर्छौँ भनेर नगरपालिकाले बोलेको अवस्था छैन, नगरपालिकाले बत्तीको पैसा तिर्नलाई बजेट विनियोजन गरेको अवस्था छैन। त्यो सङ्घीय सरकार अन्तर्गत विद्युत प्राधिकरण छ। विद्युत प्राधिकरणमा हामीले निवेदन दिएका हाइमास लाइट डेटदेखि लिएर सबै कुराहरूको बकेटा नराखेर नगरपालिकाले आफ्नो बिल भर्ताई गरेको छ भने सडकमा राखिएका पोलमा राखिएको सडक उज्यालो त्यो पोल राखे बापत पोल कसले राख्यो भन्दा विद्युत प्राधिकरणले राख्यो। विद्युत प्राधिकरण आफैमा एउटा संस्थान हो, त्यो संस्थानले त्यहाँ चाहिँ व्यवसाय गर्नको लागि पोल राखेको छ। त्यो पोल राखे बापत उसले राखिरहेको बत्ती पनि लगेको छ भने अब वडाहरूले चाहिँ अब हामी यहाँबाट पत्र पनि पठाउँछौँ कार्यपालिका बैठक बस्नु अगाडि वडाको टोल विकास समितिहरूलाई परिचालन गरेर कुन टोलमा कतिवटा बिजुलीका पोल छन् र ती बिजुलीको पोलमा बिजुलीको तार मात्रै छ कि केबल पनि छ र टेलिफोनको तार पनि छ, त्यो डाटा सेट ल्याएपछि हामी छलफलमा बस्नेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु।